जनचासोमाथि विचारको मन्थन, समय सापेक्ष वार्तालाप, कतै कटाक्ष कतै आक्रोश। नमस्कार, फायर रुममा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। कालिका एसडी टेलिभिजनको कार्यक्रम फायर रुममा हामी तथ्य खोजी गर्ने प्रयास गर्नेछौँ। आजको अङ्कमा हामी आयुर्वेदको क्षेत्रमा भएका व्यथिति र यसको निराकरणका लागि भइरहेका प्रयास र आयुर्वेदिकतर्फ बढिरहेको आकर्षणका विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ चितवनका अध्यक्ष बाल गोपाल श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते, जय आयुर्वेद। तपाईँ दोस्रो कार्यकालमा अध्यक्ष बनेर आउनु भएको छ। हजुर, जिल्लाको नेतृत्व हाँक्दै हुनुहुन्छ आयुर्वेद औषधि व्यवसायहरूको। तपाईँको कार्यकाल अब कसरी सुरुवात गर्नुहुन्छ? कार्यकाल कसरी सुरुवात गर्ने भन्दा नि कार्यकाल 12 गते अध्यक्ष को पद ग्रहण गरिसकेपछि त्यसको भोलिपल्टदेखि हाम्रो काम सुरु भइसक्यो सर। हामीले अहिले आज तपाईँको 25 लगभग 10-15 दिन भइसक्यो। 10-15 दिनमा हामीले 4वटा तपाईँको पूर्ण बैठक बसिसक्यौँ। यो बिचमा चाहिँ हामीले विभिन्न समसामयिक परिस्थितिमा आयुर्वेदलाई कसरी अगाडि लिएर जाने, व्यवसायीहरूलाई कसरी प्रोत्साहन गर्ने र आयुर्वेद क्षेत्रलाई चाहिँ विकास गर्ने कुराहरूमै जोड दिँदैछौँ। त्यही तरिकाले हामी अगाडि बढ्दैछौँ। सुरुवाती दिनहरूमा आयुर्वेदिक पसल, आयुर्वेदसँग सम्बन्धित औषधालयहरू निकै सुनसान जस्ता देखिन्थे। हजुर, कोभिडपछि वात्तै कारोबार बढ्यो है? हजुर, कोभिडपछि एक चरण कारोबार बढ्यो पनि भन्न मिल्छ सर। के चरणमा बढ्यो भनेपछि आयुर्वेद औषधि तपाईँको कम साइड इफेक्ट गर्ने र इकोनोमिकल्ली पनि हल्का सस्तै पर्ने र सहज रूपले उपलब्ध हुने हिसाबले चाहिँ तपाईँको चाहिँ कोभिडपछि आयुर्वेदको व्यापार बढेकै छ भन्नुपर्छ सर। चितवनमा आयुर्वेद औषधालय 51वटा, निजी क्षेत्रका आयुर्वेदिक अस्पतालहरू 5वटा, क्लिनिकहरू आधा दर्जन, 3वटा जति आयुर्वेदिक औषधि उद्योगहरू छन्। हजुर, यिनीहरूसँग सबैसँग समन्वय गर्न सक्नुहुन्छ? हामी सबैसँग हातेमालो गरेर नै बढ्दैछौँ सर। हाम्रो सङ्घमा सबै व्यवसायीहरू नै आबद्ध हुनुहुन्छ। तपाईँको हामीले सुरुमा 2075 सालमा चाहिँ हाम्रो तपाईँको सङ्गठन चितवनमा चाहिँ गठन गरेका थियौँ। त्यतिखेर हामीसँग 32 जना मात्र हुनुहुन्थ्यो आयुर्वेद साथीहरू। व्यवसायी सङ्घमा आबद्ध भएका 32 जना हुनुहुन्थ्यो। त्यसपछि 3 वर्षको अन्तरालमा हामीले अरू 16 जना नयाँ थप्यौँ। अहिले पछिल्लो चरणमा मात्र 8 जना थपेर चाहिँ लगभग अहिले 52-53 जना हामीसँग सबैजना आबद्ध हुनुहुन्छ। त्यही हिसाबले हामी अगाडि बढ्दैछौँ। एलोपेथिकसँग प्रतिस्पर्धा गर्न तपाईँहरूलाई त्यति सहज त देखिँदैन? प्रतिस्पर्धाको हिसाबले चाहिँ हामीले सङ्गठनलाई लिएर गएको छैनौँ सर। आयुर्वेदको आफ्नै मान्यता छ, आफ्नै तपाईँको बेनिफिट इम्पोर्टेन्सहरू छ। एलोपेथिकको आफ्नै तपाईँको बेनिफिटहरू छ। प्रतिस्पर्धा गरेर भन्दा नि हातेमालो गरिकन अगाडि बढ्ने चाहिँ योजना चाहिँ छ सर। तर जसरी आयुर्वेद औषधिप्रति विश्वास बढ्न पर्ने थियो त्यो अनुसारको त नभएको हो नि? आयुर्वेदप्रति विश्वास चाहिँ भएको हो सर, तर पछिल्लो चरणमा चाहिँ अलिकता विश्वास घट्ने कामहरू अथवा अलिकता तपाईँको दुर्गम क्षेत्रमा चाहिँ आयुर्वेद नपुगेकै चाहिँ हो। त्यसमा विभिन्न कारणहरू चाहिँ छ सर। किनभने अब यो आयुर्वेदलाई नितान्त भन्ने हो भने तपाईँको प्राइभेट सेक्टरले मात्र धाने जस्तो भएको छ अहिलेको चरणमा। राज्यबाट जति एलोपेथिकलाई तपाईँको सेवा सुविधाहरू गभर्मेन्टबाट उपलब्ध भइएछ त्यो हिसाबको सेवा सुविधा नपाएर पनि हामी अलिकता पछाडि परेका हौँ सर। औषधि व्यवस्था विभागले जिएमपी अर्थात् कुशल औषधि उत्पादन अभ्यास निर्देशिका गाइडलाइनले तयार गर्दै रहेछ। हजुर, जथाभावी औषधि उत्पादन हुने, बिना मापदण्डका औषधिहरू छ्यापछ्याप्ती बिक्री हुने, यो अवस्था त छ नि? यसलाई पहिलाको तुलनामा धेरै कन्ट्रोल भइसक्यो सर। हामीसँग नेपालमै फर्स्ट जिएमपी सर्टिफाइड कम्पनी भनिकन भास्कर हर्बास्युटिकल्सले जिएमपी सर्टिफाइड
पाइसक्नु भएको छ। सिद्ध, गोरखनाथ, तपाईँको उपदेश, यो विभिन्न कम्पनीहरू चाहिँ अन्डर गाइडलाइनमा आइसक्नु भएको छ, अन्डर गाइडलाइनमै हुनुहुन्छ। त्यही भएर पहिलाको तुलनामा चाहिँ धेरै विकृतिहरू कम छ र सबैजनाले गुणस्तरलाई ध्यान दिनुपर्छ भनिकन त्यो हिसाबले चाहिँ अगाडि बढिरहनु भएको छ। यो आयुर्वेद स्वास्थ्यकर्मी भन्दा पनि विज्ञ भन्दा पनि आयुर्वेदसँग सम्बन्धित व्यवसायहरू धेरै भएको जस्तो लाग्दैन यहाँलाई? आयुर्वेदसँग सम्बन्धित व्यवसाय बढी नभएको होला सर, किनभने अहिले जति पनि जति तपाईँहरूलाई चिन्ता हुन्छ त्यो अनुसारको आयुर्वेद पढेको विज्ञ चिकित्सकलाई हुनुपर्ने थियो नि, त्यो हुन सकेको पाइँदैन नि। एकदम त्यो किन पाइँदैन भनेपछि तपाईँको आयुर्वेद, हर्बल र तपाईँको जडीबुटी यो फरक फरक चिज हो वास्तवमा। तर हामीले चाहिँ जडीबुटीलाई पनि आयुर्वेदा, हर्बल प्रोडक्टलाई पनि आयुर्वेदा र आयुर्वेदलाई पनि आयुर्वेदा सबै एक ठाउँमा राखेछौँ। आयुर्वेद क्षेत्रमा लागि जो पर्नु भएको छ उहाँहरू नितान्त सर्टिफाइड व्यक्तिहरू नै हुनुहुन्छ। अधिकांश हामीसँग आबद्ध हुनुभएका वैद्यहरू नै हुनुहुन्छ। वैद्यहरू स्वयंले चाहिँ सञ्चालनमा ल्याउनु भएको भएर उहाँहरूलाई त्यो पेसाप्रति माया पनि छ। चिकित्सकहरू स्वयं अहिले तपाईँको आबद्ध हुनुहुन्छ बिजनेसमा। पहिला कस्तो थियो भने तपाईँको ओनर बनिकन तपाईँको व्यवसाय सञ्चालन गर्ने पनि थियो, तर अहिले अधिकांश वैद्यहरू नै हुनुहुन्छ व्यवसाय गरिरहनु भएको। त्यो भएर उहाँहरूलाई जानकारी ज्ञान छ यो क्षेत्रको। र हजुरले भनेको कुरा पनि एक हिसाबले ठिकै पनि हो, किनभने हामीले जडीबुटीलाई पनि आयुर्वेदा भनिकन भनिरहेछौँ। जडीबुटी बेच्ने जस्तो खुद्रा व्यवसायीहरू हुनुहुन्छ, पसलेहरू हुनुहुन्छ, उहाँहरूसँग आयुर्वेदा ज्ञान त छ, सर्टिफिकेट छैन होइन। त उहाँहरू स्वास्थ्यकर्मी त हुनुहुन्न, तर आफ्नो नलेज परम्परागत हिसाबले पनि गरिरहनु भएको छ। उहाँहरूको कारण तपाईँहरू समस्या परे हो? समस्या केही हदसम्म पर्छ पनि, किनभने हामीलाई चाहिँ थाहा छ उहाँहरूले गर्नुहुन्छ होइन, उहाँहरूले आफ्नो हिसाबले राम्रै गर्नुहुन्छ, अलिअलि गर्नुभएको छ भनिकन। तर जनमानसमा चाहिँ कस्तो छ भने सबैजना एउटै हुनुहुन्छ भनिकन आयुर्वेदमा चाहिँ जसकोमा गयो भने मैले त आयुर्वेदै खाएँ भन्ने हिसाबले अलिकति छापले गर्दाखेरि त्यसको लागि त तपाईँहरूले त्यो हामी भिन्न छौँ, हामी अलिकति विज्ञ छौँ, हामी अलिक गुणस्तरीय छौँ भन्ने खालको पहिचान त दिनुपर्ने हो नि। त्यसैको लागि अहिले सङ्घर्ष चल्दैछ सर। हामीले चाहिँ पछिल्लो कार्यकालमा पनि के गर्यौँ भने यो गाडीमा झोलामा जुन औषधि लिएर जानु भइरहेको छ, फुटपाथमा बिक्री हुन्छ, फुटपाथमा पनि बिक्री भएको, त्यो कुरालाई चाहिँ हामीले जिल्ला आयुर्वेदसँग समन्वयन गरिकन त्यो विषयमा कुरा पनि छलफल गरिकन रोकथाममा लागि परेछौँ सर। त्यसमा उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ बेच्न नदिने होइन कि बेच्नुहोस्, तर चाहिँ आयुर्वेदिक भनेर हर्बल चिजहरू अथवा यथार्थ कुरा गरिकन बेच्नुपर्छ अनि उहाँहरूलाई पनि एउटा सिस्टममा ल्याएर व्यापार गराउनुपर्छ भन्ने हाम्रो छलफल चलिरहेको छ सर। सङ्घले पनि त्यही कुरामा जोड दिएर अहिले चाहिँ सम्भवतः तपाईँले गाउँघरमा चाहिँ गाडी गुडेको देख्न पाउनुहुन्न। यो चाहिँ तपाईँको 2-3 वर्ष अगाडि यस्तो थियो अनि यसलाई हामीले क्रमशः कन्ट्रोल गर्दैछौँ, लागि परेछौँ सर। तपाईँले भन्नुभयो नि आयुर्वेद र जडीबुटी फरक हो भनेर। हजुर, सजिलो भाषामा भन्दा के हो? सजिलो भाषामा जडीबुटी भनेको तपाईँको घर प्रशोधित भयो त्यो कारणले गर्दा जडीबुटी भयो। एकदम प्रशोधन गरिसकेपछि त्यो आयुर्वेद त हो नि होइन? प्रशोधित भन्दा नि कस्तो छ सर, जस्तो जडीबुटी भएको नितान्त तपाईँको जस्तो तुलसीलाई तपाईँको डाइरेक्ट हामीले तोडेर खान्छौँ अथवा तुलसी कुटेर खान्छौँ, त्यसलाई जडीबुटीको हामीले भाषा प्रयोग गर्दाखेरि जडीबुटी भन्नु मिल्छ। प्रशोधन नगरिएको। हो, प्रशोधन नगरेको। अब त्यसैलाई प्रशोधन गरेर तपाईँको क्याप्सुल फर्ममा जब हामीले निकाल्छौँ हो बल्ल त्यसलाई चाहिँ आयुर्वेदा मेडिसिन भन्न पाउँछौँ सर। अब अहिले कस्तो भएको छ भने जडीबुटी पसलबाट तुलसी सुकाएर बेचेको पनि आयुर्वेदा औषधि होइन, क्याप्सुल तपाईँको कम्पनीले लगानी गरिकन रिसर्च गरिकन नेपाल सरकार डिडिएले मापदण्ड तोकेर बल्ल आइसकेको पनि एउटै क्याटेगोरी भयो। त्यो भएर यहाँ अलिकता चाहिँ तपाईँको कन्फ्युज चाहिँ यो कुरामा चाहिँ देखिरहेको छ। तपाईँहरू जडीबुटीलाई प्रशोधन गर्नुहुन्छ, औषधिका रूपमा तयार गर्नुहुन्छ, बेच्नुहुन्छ, तर यसको गुणस्तरीयताप्रति निकै प्रश्नहरू उब्जिरहेका छन्। हजुर, आयुर्वेद को यो औषधि व्यवस्था विभागदेखि लिएर नियामक निकायहरू नै यो विषयमा गौण छन् भन्छन्। अब विश्वास जित्नको लागि त तपाईँले केही गर्नुपर्ने होला नि। यसमा कस्तो छ भने तपाईँको डिडिए सर्टिफाइड कम्पनीहरू स्वतः तपाईँको गुणस्तर छ भनिकन चाहिँ हामी विशुद्ध भएर चाहिँ ढुक्क भएर प्रयोग गर्न सक्छौँ सर। जडीबुटीकै केसमा कस्तो छ भने कति मात्रामा कुन चिज प्रयोग गर्ने भन्ने कुराहरू हामीलाई थाहा हुन्न। जुन हामीले भोटेहरूबाट किन्छौँ अथवा गाउँघर डुलेर बेचिरहनु भएको छ
उहाँहरूसँग लेक अफ नलेज अथवा उहाँ चाहिँ एज अ मार्केटिङ स्टाफको हिसाबले चाहिँ औषधिहरू डेलिभरी गर्नु भइरहेको छ। तर हामीले त्यही तपाईँको औषधालयबाट अथवा तपाईँको क्लिनिकबाट हस्पिटलबाट लिँदाखेरि उहाँ तपाईँको चिकित्सकसँग सल्लाह गरिकन सहचिकित्सकहरूले होइन कविराज वैद्यहरूसँग सल्लाह गरिकन जुन हामीले मेडिसिन लिन्छौँ हो त्यसैलाई तपाईँको आयुर्वेदा मेडिसिन जुन भन्छौँ त्यो तपाईँको बकैदा डिडिए सर्टिफाइड हुन्छ। उहाँ तपाईँको कुन कम्पनीको हो, डिडिए नम्बर कति हो, त्यसमा रजिस्ट्रेसन नम्बर हुन्छ, त्यो कुराले चाहिँ नेपाल सरकारले प्रमाणित गरेरै दिनुभएको हुन्छ। त्यो कुरा हामीले ढुक्क भएर खान मिल्छ, त्यो कुरा गुणस्तरकै हुन्छ सर। एलोपेथिक उपचार पद्धति भन्दा आयुर्वेदिक उपचार पद्धति अलिकति ढिला हुन्छ भन्छन् नि, हजुर किन हो? ढिला हुन्थ्यो भन्नु पऱ्यो सर। अहिले आयुर्वेदमा पनि धेरै रिसर्चहरू भइसकेको छ। पहिलाको कुरामा पहिला कस्तो थियो, आयुर्वेदले साइड इफेक्ट गर्दैन, आयुर्वेदले ढिलो काम गर्छ, आयुर्वेद दीर्घ रोगको लागि मात्र हो भन्ने कुराहरू थियो। अहिले पनि त्यसलाई त्यही कुरालाई नियन्त्रण दिएछौँ हामीले। तर त्यसमा फरक के छ भने अहिले आयुर्वेदमा धेरै रिसर्च भइसक्यो। सरकारी निकायहरूबाट पनि तपाईँको उत्पादनहरूमा धेरै निरीक्षण अनुगमनहरू भएर त्यसलाई गुणस्तर कसरी बनाउने भनेर त्यसमा धेरै रिसर्च भएर इमिडिएट काम गर्नेहरू पनि औषधिहरू छन् आयुर्वेदमा। पहिला चाहिँ जडीबुटी हामीले प्रयोग गर्दाखेरि चाहिँ त्यो ढिलो काम गर्नुहुन्थ्यो भने अहिले त्यसलाई रिसर्च गरेर जुन मेडिसिन फर्ममा आइसक्यो त्यसले चाहिँ लगभग तपाईँको पहिलाको तुलनामा हार्ड एन्ड फास्टै काम गरेर आउँछ सर। पछिल्लो समयको तथ्याङ्क केलाएर हेर्ने हो भने भारततर्फ जडीबुटी निर्यात झन्डै 6 गुणाले बढेको छ। तर आयातको अवस्था हेर्ने हो भने वर्षेनी 12 अर्ब बराबरको जडीबुटी आयात गर्नुपर्ने अवस्था छ। हजुर, तपाईँहरू जडीबुटीलाई प्रशोधन गरेर आयुर्वेद बनाउनुहुन्छ, औषधि बनाउनुहुन्छ र बेच्नुहुन्छ। हजुर, जडीबुटी खेती गरौँ, अब यहीँ स्वदेशमै यो कच्चा पदार्थ उत्पादनलाई बढाउँ भन्ने अभियान किन चलाउन सक्नुहुन्न? हजुरको कुरा एकदमै साँचो हो र यही कुरालाई हामीले जोड दिएछौँ। अस्ति पनि हाम्रो केन्द्र कमिटीसँग बैठक भएको थियो, त्यसमा पनि हाम्रो यही एजेन्डा थियो। अब आयुर्वेद व्यवसायी सङ्घ अरूसँग मात्र सधैँ हामी अरूसँग मात्र निर्भर भएर औषधिमा बस्न हुँदैन, स्वदेशी उत्पादनलाई पनि जोड दिनुपर्छ। स्वदेशमा पनि तपाईँको गुणस्तर औषधि बनाउनुपर्छ र त्यसमा कहीँ न कहीँ हाम्रो राज्यको पनि तपाईँको हामीलाई सपोर्ट चाहिने हुन्छ। व्यवसायी सङ्घहरू मिलेर नै एउटा तपाईँको कम्पनीहरू तपाईँको खोलेर उद्योग खोलेर त्यसमा सबैजनाको तपाईँको हातेमालो गरिकन त्यो कुरालाई अगाडि कसरी बढाउने भन्ने अस्ति पनि हाम्रो छलफल भएको थियो। केन्द्रीय अध्यक्षज्यू पनि आउनुभएको थियो चितवन, त्यो विषयमा छलफल भएर यो कुरालाई चाहिँ हामीले एकदम गहिरो मुद्दा मानेर अहिले हामीले चाहिँ, किनभने इन्डियामा हाम्रो जडीबुटी तपाईँको जाने, इन्डियाबाट हामी फिनिस गुड किन्ने अथवा फिनिस मेडिसिनहरू किन्ने बाध्यता, त्यो जडीबुटीलाई तपाईँको यहीँ स्वदेशमा चाहिँ तपाईँको उद्योग खोलेर औषधि उद्योगहरू खोलेर यहीँ मेडिसिन बनाउन पाएको भए हामी आफै पनि आत्मनिर्भर हुन्थ्यौँ र स्वदेशी उत्पादनले पनि बाहिर तपाईँको बजारीकरण गर्ने तपाईँको अवसर मिल्थ्यो भन्ने कुरामा हाम्रो पनि छलफल भइरहेछ। त्यसमा हामीलाई राज्यको सपोर्ट चाहिन्छ। सम्भवतः उहाँहरू पनि बिस्तारी सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। नेपालमा आयुर्वेद चिकित्सा पद्धति संस्थागत सुरुवात भएको झन्डै 400 वर्ष पुगेको छ र औषधालय नै स्थापना भएको झन्डै 100 वर्ष पुगिसकेको अवस्था छ। आयुर्वेदिक अस्पताल स्थापना भएको नरदेवी पहिलो थियो। हजुर, त्यो हेर्दाखेरि 100 वर्ष पुगेको छ। तर तपाईँहरू अझै पनि नर्सरी अवस्थामा हुनुहुन्छ नि। हजुर, यो नर्सरी अवस्थामा हामी भएको कारण नै कस्तो हो भने सर, अहिले एलोपेथिकसँग हामी अलिकति पछाडि छौँ, जबकि हाम्रो प्राचीन पद्धति हो, हाम्रो पुरानो पद्धति हो। यसमा चाहिँ हल्का अब दोष दिनु पर्दाखेरि माथिल्लो चरणमै दोष दिनुपर्छ, किनभने सरकारी निकायबाट पनि हामीलाई इन्सुरेन्स तपाईँको स्वास्थ्य बिमा जुन एलोपेथीमा छ, एलोपेथीमा स्वास्थ्य बिमा भएको भएर अहिले गाउँघर सम्पूर्ण ठाउँमा चाहिँ एलोपेथिक तपाईँको इन्सुरेन्सको कारण लाभ लिएर उहाँहरूको जुन प्रमोट भइरहेको छ, यसमा आयुर्वेदको इन्सुरेन्स नभएको कारणले गर्दाखेरि पनि हाम्रो स्वास्थ्य लाभ लिनलाई चाहिँ गाउँघरका तपाईँको बिरामीहरूले वञ्चित हुनुहुन्छ। यो कुरामा छलफल गरिकन सम्भवतः हामीले राम्रै न्युज सुनेछौँ, नरदेवीबाट आयुर्वेदको स्वास्थ्य बिमा सुरु हुँदैछ भन्ने कुरा अन्तिम चरणमा पुगेछ। यो भइसकेपछि त्यो तपाईँको नरदेवीबाट चाहिँ सुरु भएको छ। अब यसलाई तपाईँको प्राइभेट सेक्टरमा पनि बिस्तारै पहल हुँदैछ सर। त्यो भएर पहिला सुरुवात हुनु नै ठुलो कुरा हो। हिजोको दिनमा नभएको बेला सरकारले अस्पतालहरू बनायो, एलोपेथिक उपचार गर्ने अस्पतालहरू ठाउँ ठाउँमा बनायो, वडामा, टोलमा, गाउँमा
जिल्लामा पर्याप्त भेटिन्छ। हजुर आयुर्वेदिक औषधालयहरू तपाईँले हेर्नुभयो भने हजुर निकै सुनसान, न त्यहाँ कर्मचारी हुन्छन् न औषधि हुन्छ। हजुर तपाईँहरू निजी स्तरबाट सञ्चालित हुनुहुन्छ, हजुर व्यापार व्यवसाय पनि गर्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ आयुर्वेदिक औषधि खपत भएन भनेर गुनासो गरेर हुन्छ र भने होइन खपत भएन भन्ने हिसाबले गुनासो भन्दा नि त्यही भयो सर। अलिकता कस्तो भयो भने आयुर्वेदलाई प्रमोट गर्ने माध्यम चाहिँ अलिकता कम भयो। यही कुरा चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको नरदेवी बाहेक पनि सरकारी निकाय तपाईँको हस्पिटलहरू अहिले चाहिँ प्रदेश स्तरमा चाहिँ तपाईँको हस्पिटल बनाउने सिस्टमहरू आइसकेको छ, भन्दै पनि छ। हाम्रो चितवनमा पनि प्रादेशिक हस्पिटल तयार हुँदैछ, ठाउँ ठाउँमा विभिन्न ठाउँमा तपाईँको आयुर्वेदिक हस्पिटलहरू तयार हुँदैछ। औषधि पनि नेपाल सरकारले नै बनाउन लगाउने भनेर सिस्टम एउटा सुरु हुँदैछ। यो कुरा चाहिँ अलिक ढिलो सुरु भएर चाहिँ हामीलाई गाह्रो भएको हो। अब क्रमशः एउटा गाह्रो खुर्किलो चाहिँ पार गरेको छौँ। क्रमशः अब जस्तो तपाईँको नरदेवी बाहेक पनि बाहिर जिल्लामा पनि तपाईँको बिरामी भर्ना हुन्छ सरकारी हिसाबबाट भनेपछि सेवा सुविधा बढी पाउन थाल्नु भएपछि निजी क्षेत्रलाई पनि सजिलो हुन्छ, सरकारी निकायबाट पनि सेवा सुविधा लिन पाउनुहुन्छ बिरामी। यो आयुर्वेद औषधिहरूको मूल्यमा निकै मन परी छ नि। हजुर त्यही प्रकृतिको मूल्य एक ठाउँमा कम हुन्छ, अर्कोमा बढी हुन्छ नि, यो किन हो? यो मूल्य समायोजन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पनि अडान हो सर। हामीले पनि त्यही कुरामा छलफल गरिरहेको छौँ। जस्तो कुनै कम्पनीको अभिपत्तिकर चूर्ण 200 छ भने 100 ग्रामको, कसैको तपाईँको 230 रुपियाँ छ। हाम्रो पनि मान्यता कस्तो हो भने मूल्य समायोजना गरौँ, उद्योगहरू तपाईँको सङ्घसँग कुरा गरिकन, व्यवसायी सङ्घले उत्पादन सङ्घसँग कुरा गरिकन मूल्य समायोजना गरिकन तपाईँको त्यो सिस्टम पनि घटाउँ। अहिले कस्तो छ भने बजारमा अब व्यवसायीहरूलाई मार्केटिङ स्ट्राटेजीको कारणले गर्दाखेरि यो कुरा आएको हो सर। किनभने कम्पनीको आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन छ। कुनै कम्पनीले 20% मार्जिन दिएर कम्पनी प्रमोट गरिरहनु भएको छ भने कसैको 30% छ, कसैको 40% छ। जो कम्पनीले मार्जिन बढी दिनु भइरहेको छ उहाँले कसरी धान्ने त नि भनेपछि एमआरपीमा असर परिरहेको छ। उहाँहरूले मूल्य बढाइरहनु भएको, बढिराख्नुपर्ने बाध्यता उहाँहरूको पनि, तर बोनस बढी खोजिरहनु भएको छ। यसमा चाहिँ हामी सबै व्यवसायीहरूले के बुझ्नु पर्यो भने हामीले बोनस मात्र हेरेर भएन, हामीले गुणस्तर चिजलाई प्राथमिकता दिनुपर्छ। सबै कम्पनीहरूको समान बोनस राखेर तपाईँको प्राइस कन्ट्रोल गरेछौँ भने हामीले आयुर्वेदलाई पनि माथि लिएर जान सक्छौँ। व्यवसाय पनि बाँचिन्छ, कम्पनी पनि बाँचिन्छ र जुन तपाईँको न्यून वर्गको व्यक्तिहरू हुनुहुन्छ जसलाई आयुर्वेद महँगो भयो भने उहाँहरूले सेवा पनि पाउनुहुन्छ र सुलभ मूल्यमा पाउनुहुन्छ। हाम्रो मान्यता पनि त्यही हो सर। स्वास्थ्य शिविरहरू लिएर तपाईँहरू गाउँ गाउँ किन जान नसक्ने? स्वास्थ्य शिविर लिएर हामी बढिरहेछौँ सर। अहिलेको हाम्रो मुख्य एजेन्डा नै आयुर्वेदलाई अब कसरी अगाडि लाने भन्ने जसरी हिसाबले। अस्पतालहरूले स्वास्थ्य शिविर लिएर, निःशुल्क स्वास्थ्य शिविर लिएर गाउँ गाउँ पुगिरहेका छन्, हजुर तपाईँहरू पनि आयुर्वेद औषधिलाई प्रमोट गर्नको लागि निःशुल्क स्वास्थ्य शिविर लिएर गाउँ गाउँ त जान सक्नुहुन्थ्यो नि। हामी गइरहेछौँ सर, हामी पनि गइरहेछौँ। जिल्ला आयुर्वेदले पनि तपाईँको महिनामा 1 चोटि 2 चोटि क्याम्प गरिरहनु भएको छ। अहिले हाम्रो रिसेन्टली व्यवसायी सङ्घको पनि बैठकमा हामीले के निचोड निकाल्यौँ भने आयुर्वेदलाई जनमानस स्तरमा कुना काप्चामा पनि पुर्याउनुपर्छ। यो बजारमा मात्र आयुर्वेद हो, गाउँमा होइन भन्ने हिसाबलाई चाहिँ अब चिरेर चाहिँ हामीले चाहिँ तपाईँको के गर्नु पर्यो भने कमसेकम पनि 3 महिनामा 1 चोटि व्यवसायी सङ्घले तपाईँको दुर्गम क्षेत्रमा चाहिँ स्वास्थ्य शिविर गर्ने, सम्भवतः निःशुल्कै औषधि यथासम्भव कम्पनीहरूसँग समन्वय गरिकन तपाईँको निःशुल्क स्वास्थ्य शिविर गर्ने भनिकन हाम्रो योजना अगाडि सारेर त्यो कुरामा बढ्दैछौँ सर। भारतीय आयुर्वेद औषधिसँग नेपालमै उत्पादित आयुर्वेद औषधिहरूले प्रतिस्पर्धा गर्न नसकेको सत्य हो? प्रतिस्पर्धा गर्न नसकेको होइन सर। प्रतिस्पर्धा गर्न नसकेको भन्दा नि हामीसँग चुनौतीहरू बढी भए, अवसर पनि लागत बढी पर्यो नि। यहाँ उत्पादन लागत कम्पनीहरू यहाँ त्यो हिसाबको चाहिँ हामीले इन्डस्ट्री चाहिँ नेपालमा नभएर हामीले तपाईँको कम्पिटिसन किन गर्ने सर? जब जडीबुटी हाम्रै हो, र मेटेरियल सबै नेपालकै जाने हो, फिनिस गुड मात्र लगभग फिनिस गुड हामीले भारत अथवा अन्य देशबाट तपाईँको लिन्छौँ। तर त्यहाँभित्रको जडीबुटी त आफ्नै छ, त्यो कुरा पनि हामीलाई थाहा छ। तर त्यो जडीबुटीलाई तपाईँको एउटा औषधिमा तपाईँको ट्रान्सफर गर्नलाई जुन हामीलाई चिजहरू आवश्यकता चिजहरू पर्छ, जस्तो उद्योगहरू पर्छ, त्यहाँभित्रको मेसिनहरू पर्छ, त्यो
कुराले चाहिँ अलिक कहीँ न कहीँ अलिक डिस्टर्ब गरिरहेको छ र राज्यबाट पनि व्यवसायीहरूलाई चाहिँ अलिकता सहुलियत भइदिएको भए, जस्तो उद्योगको लोनहरूलाई प्रोत्साहन, जस्तो इन्डियाकै कुरा कल कारखानाको लोनहरू तपाईँको इन्ट्रेस्टहरू कम छ होइन, हायर पर्चेजहरूको चाहिँ बढी हुन्छ। तर हाम्रो नेपालको विडम्बना यहाँ व्यवसाय गर्ने व्यवसायीलाई चाहिँ इन्ट्रेस्ट बढी पर्ने र विलासिताको चिजहरूमा चाहिँ इन्ट्रेस्ट कम पर्ने, यहाँ उद्योगलाई प्रमोट गर्ने चाहिँ अलिकता सिस्टम नभएर अथवा सिस्टम अलिकता चेन्ज गर्नुपर्ने हो कि त्यो हिसाबले पनि व्यवसायीलाई अलिक गाह्रो भइरहेको छ। व्यवसाय सुरु गर्नलाई तपाईँको आर्थिक स्थितिले पनि कहीँ न कहीँ ह्याम्पर पारिरहेको छ। तपाईँ उपाध्यक्षबाट अध्यक्ष बन्नुभएको छ, सर्वसम्मत नेतृत्व चयन भएको छ। हजुर, तपाईँको कार्यकालमा के काम भयो भने तपाईँको कार्यकाल यो 3 वर्षीय कार्यकाल सफल भएको मान्नुहुन्छ यहाँले? यो कार्यकालमा धेरै कुराहरू गर्न छ सर होइन। क्रमशः सबभन्दा पहिला त आयुर्वेदको बारेमा तपाईँको जनमानससम्म चाहिँ सङ्घले चाहिँ एउटा ठुलो भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। जस्तो हाम्रो घरमै हाम्रो औषधालय छ, जस्तो किचनलाई नै हामीले औषधि पसलको हिसाबले चाहिँ जानुपर्छ। आयुर्वेद जस्तो हाम्रो घरमै हामीसँग के भन्छ तुलसी छ होइन, तपाईँको बेसारहरू छ, यो सबै मेडिसिनहरू हो। ज्वानो छ, ग्यास्ट्रिक भयो, हामी रातारात कसैलाई ग्यास्ट्रिक भयो अनि त्यसपछि आत्तिएर हामी पेन्टोप्राजल किन्नुपर्छ अथवा कुनै पनि ग्यासको औषध किन्न मेडिकल पसल दौडिनुपर्छ। हो, त्यहाँ जनचेतना चाहिँ अलि अभाव भएर जस्तो एकदम गाह्रो भएको बेलामा, ग्यास्ट्रिक भएको बेलामा हामीले ज्वानो बिर्यानुन घरै हुन्छ, हामीलाई सचेतना मात्र छैन, जानकारी छैन। त्यो ज्वानो बिर्यानुनलाई मनतातो पानीमा उमालेर खाँदाखेरि केही हदसम्म हामीलाई ग्यास्ट्रिक रोकथाम हुन्छ। त्यस्तै गरिकन श्वास प्रश्वास भयो अथवा दमको समस्याहरू आयो अपरझट भने हामीले साल्बुटामोल आत्तिएर खोज्न जानु पर्दैन। हामीले तपाईँको बेसार दुधमा राखेर खाने होइन, कपुरको बाफ लिने गरेर पनि हामी प्रिभेन्सन गर्न सक्छौँ। आयुर्वेद एउटा यस्तो पद्धति हो जो दीर्घ रोगलाई पनि तपाईँको सुटेबल छ र तपाईँको बिरामी नै नहुन दिनलाई पनि प्रिभेन्सनको लागि धेरै हदसम्म चाहिँ बिरामी नै नपार्ने गरिकन आयुर्वेदको एउटा छुट्टै मान्यता छ। त्यसलाई चाहिँ देशव्यापी जनसागरसम्म चाहिँ हामीले पुगाउँ, कुरा जनचेतना फैलाउँ भन्ने अभियान हाम्रो सुरु छ सर। यो गर्न सकेपछि एकदमै राम्रो हुन्थ्यो र स्वास्थ्य शिविरको माध्यमबाट पनि आयुर्वेदको तपाईँको सबैजना सेवाग्राहीहरू बढाउने, जनचेतना बढाउने हाम्रो योजना छ। फायर रुममा आइदिनु भयो, हजुर, तिता मिठा कुराकानी भए, हजुर, आभारी छौँ। एकदम खुसी लाग्यो। हजुरहरूले पनि यहाँसम्म निम्तो दिएर 2 शब्द राख्ने अवसर दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। फायर रुममा आज हामीले नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ चितवनका अध्यक्ष बालगोपाल श्रेष्ठसँग रहेर आयुर्वेदिक औषधि, आयुर्वेद चिकित्सा क्षेत्रमा भएका व्यथिति र यसको रोकथामका लागि भएका प्रयास र यसको सम्भावनाका विषयमा रहेर कुराकानी गऱ्यौँ। फायर रुमबाट म विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार। जनचासोमाथि विचारको मन्थन, समय सापेक्ष वार्तालाप, कतै कटाक्ष कतै आक्रोश।